8:30 भएको छ अहिले। आज फ्राइडे होइन, आज फ्राइडे हो त। फ्राइडे आज हामी गोवा जाँदैछौँ। बिहान हामी 4 बजी दिल्लीबाट ट्रेनमा चढिसक्यौँ। बिहान निजामुद्दिन मडगाउँ रेलवे स्टेसन गोवा जाँदैछौँ। अब हिजो बेलुका हामी त्यो घुमेर होटलमा आएर सुत्यो ओर्यो। बिहानै उठेर चाहिँ रेलवे चढेर अहिले जाँदैछौँ। बिहानतिरको भिडियो खिच्न त्यतिकै भयो। जस अहिले हामी कन्टिन्यू यात्रामा छौँ। अब यो हाम्रो ट्रेनको यात्रा भनेको भोलि बिहान 10 बजीसम्म हुन्छ। जम्मा 27 घन्टा हो दिल्लीबाट गोवा। त्यसमा भर्खर हामीले 4-5 घन्टा पार गर्दैछौँ। अब 24 घन्टा लगभग बाँकी छ, अझै त्यही 22-23 घन्टा बाँकी छ। यताको ठाउँ चाहिँ अलिक रुखो ठाउँ रहेछ। हिजोतिर हामी बिहारतिर आउँदाको चाहिँ एकदम उर्वर भूमि थियो, उत्पादन एकदम राम्रो होइन पासा हो नि। यता चाहिँ उत्पादनै नलाको रुखो गरिसकेको ठाउँ देखिरहेको छ। पुरो छ भने जस्तो हामी देख्दैछौँ। अहिले चाहिँ हामी हिँड्दै गरेको काराङकुलङ एक्सप्रेस होइन, काराङकुलङ एक्सप्रेस होइन, इमरान काराङकुलङ एक्सप्रेसमा छौँ। यो चाहिँ खास हिजोको हाम्रो सीमाञ्चल एक्सप्रेस भन्दा राम्रो एक्सप्रेस रहेछ होइन, किनभने यसमा चाहिँ एकदम स्पिड कुदाइरहेछ। अघि एकचोटि मैले हेर्दाखेरि लगभग 178-80 को स्पिड कुदाइरहेको थियो। त्यस कारण यो डिले हुँदैन, टाइममा पुऱ्याउँछ। हिँडाउन पनि बिहान 5 बजी भनेको थियो, ट्याक्कै 5 बजी नै स्वयं हिँडायो होइन। टाइम टु टाइम राम्रो हुँदो रहेछ ट्रेनको। केटाहरूको स्ट्यान्डर्डै अर्कै भयो। रेलमा पनि तास खेल्छ, जुवाडै भयो केटाहरू। रेलमा खेल्दाखेरि पनि डर लाग्दैन। 450 रुपियाँ सकिसक्यो। खेलाइचीमा भाडा पैसा 5 रुपियाँ के हो पासा अरे यार, पुरै जुवाडै भएर यार रेलमा पनि यार छोडेन यार केटाहरूले। केटाहरूको स्ट्यान्डर्ड देखेर त यहाँ हेर्नुहोस् न। अब स्ट्यान्डर्ड केटाहरू यहाँ सुत्छ हो, एउटा ऊ माथि सुत्छ हो। अनि तास खेल्न चाहिँ यहाँ आउँछ। अब हेर नि, रेल पनि बुटुटुक कुदिरहेछ हो। तास चाहिँ हेर्नु त उहाँ ट्रेनको सफर रह्यो। कोही सुतिरहेछन्, कोही गाई साग पनि आइसक्नु भएको छ। चना, कच्चे चना, अन्डा और प्याज लगायतको कुराहरू हालेर चटपटे बनाइराखेको अवस्था छ। म चाहिँ माथि बाल्कनीमा सुतिरहेको छु। अब 3-4वटा ट्रेनमा चढिसकेपछि अब चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भनेर अब केटाहरू बाठो भइसकेको छ। त्यो भएर कच्चे चनाहरू मजाले होम टेस्ट। My different friend passes the time in the journey of long way train in the own way. कोही साथीहरू मोबाइल चलाइरहेछन्, कोही साथीहरू सुति पनि राखेको छन्, कोही साथीहरू भने ट्रेनमा चढेर ट्रेनको सफरमा देश देशावरको यात्रा गरिरहेछन्। लाइफ त जैसा भी जियो वैसा भी हो सक्दैन। जिन्दगी जसरी जियो त्यसरी नै चलिरहेको छ। डाँडाबाट घाम अस्ताउन आँटेको अवस्था। हामी निरन्तर यात्रामा छौँ। साँझ पर्न आँट्यो भन्ने कुरा चाहिँ यो घाम अस्ताउन आँटेको अवस्थाले सङ्केत गर्छ। हामी अहिले तास खेलेर बसिरहेको छौँ। गुरु र म पासा लु बाँडन। अन्य अवस्थाहरू भनेको सबै राम्रो ठिकै छ।
अहिले रात पर्न आँटेको चाहिँ अवस्था छ। बेलुका भयो। हामी बिहान 5 बजी हस्रत निजामुद्दिन रेलवे स्टेसन न्यू दिल्लीबाट चढेको। दिल्लीबाट मध्य प्रदेश हुँदै अहिले हामी गुजरात राज्यमा चलिरहेछौँ। लगभग 1000 किलोमिटर हाम्रो सफर सिद्धिसकेको छ। अब बाँकी त्यस्तै 1000 किलोमिटर छ हाम्रो। भोलि बिहान 10:30 मा गोवाको मडगाउँ रेलवे स्टेसन पुग्ने भन्ने छ। अब हेरौँ, अब हामी यस्तै उस्तै गफ गर्दै रमाइलो गर्दै टाइम पास गर्दै घरि सुत्दै घरि उठ्दै यही तरिकाले हामी अघि बढिराखेका छौँ। लगभग साँझ परेको अवस्था छ। समग्र अवस्था यस्तै छ अहिलेसम्मको। अहिले हामीले बेलुकाको खाना स्वरूप यो आलु भुटेको लसुनहरू नुनसँग खाँदै गरेको अवस्था हो। आलु ट्रेनमा